प्रतिनिधि सभा अंतर्गत को विकास तथा प्रविधि समिति ने नारायण घाट बुटवल सड़क खंड में डीपीआर में उल्लेख करिए भन्दा बड़ी रुख काटने माथि छानबीन गर्न सरकारलाई निर्देशन दिएको छ। सिंहदरबार में शुक्रवार बसेको समिति बैठक डीपीआर में उल्लेख गरिएको भन्दा बड़ी रुख काटेकाले बड़ी रुख काट्न स्वीकृति दिने माथि छानबीन गरेर प्रतिवेदन पेश गर्न निर्देशन दिएको हो। त्यस्तै बैठकले छिमेकी राष्ट्रहरूबाट नेपाल प्रवेश गर्ने ठूला मालवाहक सवारी साधनले निर्धारित मापदण्ड र सडकको क्षमता भन्दा बढी माल वस्तुहरू बोके नबोकेको सम्बन्धमा प्रवेश नाक्रमे परीक्षण गर्नका लागि नीतिगत व्यवस्था मिलाउन पनि सरकारलाई निर्देशन दिएको समिति सभापति कल्याणी खड्काले जानकारी दिनुभयो। त्यस्तै बैठकले राष्ट्रिय गौरवका आयोजनाहरू निर्माणका क्रममा देखेका भुक्तानी समस्या समाधान गर्न पनि निर्देशन दिएको उहाँले बताउनुभयो। 576% र 440% रुखहरू काटिनु परेकोले आयोजनाको काममा ढिलाइ भएको भन्ने तथ्य पेश भएको सन्दर्भमा आज आयोजनाको काम नै प्रभावित हुने गरी गलत आँकडा पेश गर्ने र उक्त कार्यलाई स्वीकृत गर्ने जिम्मेवार परेका पदाधिकारीहरूमाथि 15 दिनभित्र छानबिन गरी त्यसको प्रतिवेदन समितिमा उपलब्ध गराउन नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। छिमेकी राष्ट्रबाट नेपाल प्रवेश गर्ने ठुला मालवाहक सवारी साधनको निर्धारित मापदण्ड र सडकको पारगमन क्षमताभन्दा बढी माल वस्तुहरू लोड भए नभएको सम्बन्धमा भन्सार नाका प्रवेश गर्दाकै अवस्थामा अनिवार्य रूपमा परीक्षण गर्ने गरी नीतिगत व्यवस्था मिलाउन नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई निर्देशन गर्दछ। साथै यस्तो नीतिगत व्यवस्थाका लागि आवश्यक समन्वयको पहल गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देशन गर्दछ। बैठकमा भौतिक योजना तथा यातायात मन्त्री रेणुकुमारी यादवले मुआब्जाका विषयमा समस्या देखिँदा आयोजनाहरू समयमा नै सम्पन्न हुन नसकेको बताउनुभयो। मुलुक संघीयतामा गइसकेपछि सडक निर्माणका विषयमा सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय हुन नसक्दा समस्या हुने गरेको उहाँको भनाइ छ। मास्टर प्लान भन्दाखेरि हाम्रो उहाँले सचिवजी भन्नुहुँदा 80 करोड मात्रै हाम्रो उसमा छ। सपोज काठमाडौँभित्र 400 कति किलोमिटर हाम्रो सडक भौतिक पूर्वाधारभित्र पर्छ। अहिले संहिता आइसकेपछि लोकल गभर्मेन्ट बनिसकेपछि पनि यो एउटा पोलिसी नबनेर लोकल गभर्मेन्टले कुन सडक बनाइदिने, प्रदेशले कुन सडक बनाइदिने, सङ्घले कुन सडक बनाइदिने, अहिले कस्तो देखेको छ भने लोकल गभर्मेन्टको म्युनिसिपालिटी र गाउँपालिकाको मान्छे 2 किलोमिटर 4 किलोमिटरको सडकको दिनौ 50 टक फाइल चाहिँ यस्तो तोक लगाउने अवस्था छ। हुन्छ कि हुँदैन ग्यारेन्टी छैन। प्रदेशको कार्यक्रम जुन थियो रिङ रोड, प्रदेशभित्र रिङ रोड, म्युनिसिपालिटी टु म्युनिसिपालिटी, म्युनिसिपालिटी टु भिलेजसँग जुन जोड्ने बाटोहरू कोही पनि छैन। त्यस्तै सांसदहरूले आयोजनाहरू सम्पन्न नहुँदा लागत बढेको भन्दै राज्यले गम्भीर भएर देखेका समस्याहरू समाधान गर्नुपर्ने बताएका छन्।